નમસ્કાર મા સપના છેત્રી તપેકો આર વોઇસ ન્યૂઝ માં સ્વાગત કરું છું। આજકો કાર્યક્રમ ટાટા સ્કાય બાટ પ્રયોજિત હો ક્યુ ટાઈમ મિસ કરે યાર કોઈ નહીં આને વાલા મિલ ગયા। વેલકમ ટુ ટાટા સ્કાય। હેલો મેં લદા કિલ્લા માં યુર ગાંવ સે બોલ રહી હું। वहाँ का जो पोस्ट ऑफिस है ना उसके आगे एक रास्ता जाता है जब 5 कच्चे मकान है उनमें से आखिर घर हमारा है। क्या आप वहाँ टाटा स्काई लगा सकते हैं? मैडम आपका फोन लग गया तो समझो कनेक्शन भी लग गया। क्या जरा फिर से बोल सकते हैं? आपका फोन लग गया तो समझो कनेक्शन भी लग गया। अब इंडिया के किसी भी कोने से फोन घुमाओ टाटा स्काई लगाओ। मुख्य समाचार का शीर्षक एक नजर हेरौ। मोगा में एक बीमारी ला ऑक्सीजन लगाउँदै गर्दा फुटे सिलेंडर एम्बुलेंस चालक को मृत्यु एक गंभीर घाइते। कोविड टोल गेट विवाद में राहुल गांधी पनि बोले भने सत्य डराउँदैन। कोरोना ला एक पटक का एक देश ले हराउन सक्दैन सबै देशहरू एक हुनु पर्छ एन्टोनियो गुटेरेस ले भने। इजरायल ने गाजा क्रॉसिंग 2 हफ्ता पछि मानवीय सहयोग का लागि खोल्यो। ओलम्पियन सुशील कुमार सहयोगी में अघि आयो प्रसिद्ध महिला खिलाड़ी को नाम छिटे होने ठूलो खुलासा। गत 24 घंटा में 3,26,850 ले दिए कोरोना लाई मात पाए 1,96,427 नया संक्रमित 14 अप्रैल पछि अब यो सबै भन्दा कम मामला। कोरोना वायरस संक्रमण को बीच में डेंगू दिल्ली में जोखिम दी रहे को छ। इस पटक 8 वर्ष को रिकॉर्ड तोड़िए को छ। पाकिस्तान में सप्ताह में 23% बढ़िए कोरोना को बीमारी हरू छिट्टे होने छ। नाक बाटा दीने जवाली दवाई को ट्रायल। जैन चौधरी आरएलजी को नया अध्यक्ष बनिए। कोरोना संक्रमित हरू को लागि ठूलो खुशखबरी बाल फार्मा ले लॉन्च करियो फ्यावी पी रावी। आउनु हो सबै समाचार हरूलाई अलिक विवरण मा हेरौं। पंजाब को मोगा को अस्पताल बाट प्रतिक्रिया पाए पछि बिरामीलाई एम्बुलेंस ले घर ल्यायो। यस समय में एम्बुलेंस चालक ले बिरामीलाई ऑक्सीजन सिलेंडर प्रयोग गरिरहेको थियो तर सिलेंडर अचानक विस्फोट भयो। विस्फोट पदार्थ ले गर्दा एम्बुलेंस चालक को घटनास्थल में मृत्यु भयो। उतै बिरामी का ज्वाई गंभीर रूप ले घाइते भए र उनलाई मथुरा दास सिविल अस्पताल भर्ना गरिएको छ। सूचना पाए पछि पुलिस घटनास्थल में पुगेर शव कब्जा में लिए र पोस्टमार्टम का लागि मथुरा दास सिविल अस्पताल में राखिएको छ। मुलुक में कोरोना वायरस संक्रमण को दोस्रो लहर को बीच में राजनीति कोविड टूलकिट में भइरहेको छ। अब कांग्रेस का पूर्व अध्यक्ष राहुल गांधी पनि त्यसमा फसेका छन्। राहुल गांधी ने मंगलवार भने कोविड टूलकिट भन्ने आरोप में दिल्ली पुलिस ने माइक्रो ब्लॉगिंग वेबसाइट ट्विटर का कार्यालय हरुमा छापा मारेका एक दिन पछि कोविड टूल किट को बारे में आज का दिन कांग्रेस र भाजपा बीच कड़ा आरोप हरु छन्। राहुल गांधी ले हैशटैग टूल किट को साथ ट्वीट करे सत्य डराउँदैन। कोरोना महामारी को सामना करने संबंध में संयुक्त राष्ट्र का महासचिव एंटोनियो गुटेरेस ले हाल साल एक विज्ञप्ति में प्रकाशित गरेको छन्। एंटोनियो गुटेरेस ले भने एक पटक का लागि एक देश ले यो महामारी ले हराउन सक्दैन सबै देशहरूले यसको लागि लड्न एक हुनु पर्दछ। सोमबार जेनेभामा विश्व स्वास्थ्य सम्मेलनमा एक भिडियो सन्देशमा उनले भने कि टीकामा सम्मान पहुँचको लागि विश्व नेताहरूले विश्वव्यापी योजनाको साथ तुरन्त कदम चाल्नु पर्छ। साथै कोरोना परीक्षण र उपचारको लागि एकता देखाउनु पर्छ मात्र यो महामारी पराजित गर्न सकिन्छ। पैलेस्टाइन को गाजा में इजरायल को हमास संग युद्ध विराम पछि इजरायल ने गाजा क्रॉसिंग खोल्ने निर्णय गरेको छ। 2 साता भित्र यो पहिला पटक हो कि गाजा ले यो क्रॉसिंग खोल्यो। पीड़ितहरूलाई मानवीय आधार में सहायता प्रदान गर्न यो निर्णय लिएको हो। इजरायल ले आफ्नो विज्ञप्ति में भनेको छ कि दुई देशहरू बीच सबै क्रॉसिंगहरू 2 सप्ताहदेखि बन्द थिए जुन अब खोलिएको छन्। उक्त बयान में यो पनि भनिएको छ कि हमास यरुस लेसमा रॉकेट चलाएपछि ती दुई बीचको झगडा सुरु भयो जुन 11 दिनसम्म चलेको थियो। दिल्लीको प्रख्यात छत्रसाल स्टेडियममा 4 मेको राति कनिष्ठ पहलवान सागर धनकरको हत्यामा सुशील कुमारको पक्राउ पछाडि केही महत्वपूर्ण खुलासा भइरहेको छन्। दिल्ली पुलिसका अनुसार सोधपूछको क्रममा सुशीलले
किन जूनियर रेसलर सागर लाई मारियो भनेर पनि वर्णन गर्छन्। महत्त्वपूर्ण प्रमाण जुटाउन दिल्ली पुलिसले अझै पनि ओलम्पियन सुशील कुमारको विरुद्ध धेरै स्थानहरूमा छापा मारेको छ। यसैबीच दिल्ली पुलिस सुशील कुमारका सहयोगीहरूको खोजीमा छ। यसमा एक महिला खेलाडीको नाम पनि आउँदैछ। वास्तवमा दिल्ली पुलिसले आइतबार बिहान सुशील र अजयबाट स्कुटी बरामद गरेको थियो। अनुसन्धानबाट पत्ता लगो कि स्कुटी पश्चिम दिल्लीको हरिनगरमा बस्ने महिला खेलाडीको हो। केही दिनपछि केन्द्रीय स्वास्थ्य मन्त्रालयले मङ्गलबार जारी गरेको तथ्याङ्क अनुसार मुलुकमा महामारी प्रकोप घट्दै गइरहेको छ। आज 40 दिनपछि पनि कोरोना संक्रमणको 2,00,000 भन्दा कम नयाँ घटनाहरू रिपोर्ट गरिएका छन्। मन्त्रालयले आज बिहान रिपोर्ट गरेको छ कि पछिल्लो 24 घण्टामा कोरोना संक्रमणको 196,427 नयाँ घटना रिपोर्ट गरिएको छ र 3,511 व्यक्तिको मृत्यु पनि भएको छ। यसपछि संक्रमित मानिसहरूको हालसम्म कुल संख्या 2,69,48,874 बढेको छ। देशको राजधानी दिल्लीमा जहाँ कोरोना संक्रमणको दर घट्न थालेको छ, अब लामखुट्टेले सार्ने रोगहरू बढ्दैछन्। यही कारण हो कि डेङ्गुले 8 वर्षको रेकर्ड तोड्यो। एक हप्तामा डेङ्गुका 4 बिरामीहरू देखा परेका छन्। 4 नयाँ बिरामीहरूको आगमन सँग डेङ्गु बिरामीहरूको कुल संख्या गत 5 महिनामा 25 पुगेको छ, जुन 2013-पछि सबभन्दा उच्च हो। पाकिस्तानमा कोरोना संक्रमण द्रुत रूपमा फैलिरहेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार देखाउँदैछ कि गत एक हप्तामा देशमा कोरोना संक्रमणको घटना 23% वृद्धि भएको छ। पाकिस्तानमा हाल कोरोना संक्रमणको 9,03,599 केसहरू छन्। उही समयमा बिरामीहरू रिकभरी संख्या करिब 8,20,374 हो। यसबाहेक यसको पकडमा आफ्नो ज्यान गुमाउने व्यक्तिहरूको संख्या 2,308 पुगेको छ। मङ्गलबार चौधरी अजित सिंहको कोरोना संक्रमणको कारण निधन पछि राष्ट्रिय लोकदलले नयाँ प्रमुख बनाए। वर्चुअल बैठकमा पार्टीका 34 सदस्यले पार्टीका राष्ट्रिय उपाध्यक्ष जयन्त चौधरीको नाममा मोहर लगाए। पूर्व केन्द्रीय मन्त्री र पूर्व प्रधानमन्त्री स्वर्गीय चौधरी चरण सिंहको छोरा स्वर्गीय अजित सिंहका छोरा जयन्त चौधरी पार्टीको नयाँ राष्ट्रिय अध्यक्ष निर्वाचित भएका छन्। मङ्गलबार पार्टीको वर्चुअल बैठकमा जयन्त चौधरीले सर्वसम्मतिले राष्ट्रिय लोकदलको राष्ट्रिय अध्यक्ष चयन गरेको थियो। उनले निर्वाचित हुने बित्तिकै आफ्नो राय दिए र 26 तारिक प्रस्तावित किसान आन्दोलनमा आफ्नो पार्टीको समर्थनको घोषणा गरे। फार्मास्युटिकल कम्पनी बायोफार्माले फ्याविपिराभिर नामक एन्टिभाइरल औषधि कोरोना संक्रमणको उपचारमा प्रयोग गरिएको छ। बेङ्गलोरमा आधारित कम्पनीले भनेको छ कि ट्याब्लेटको मूल्य 85 रुपियाँ हुनेछ। फेविपिराभिर कोरोना भाइरसको साथ हल्का र मध्यम संक्रमित बिरामीहरूको उपचारमा प्रयोग गरिनेछ। आजको लागि यति नै। म सपना छेत्री भोलि फेरि ताजा समाचार लिएर हाजिर हुनेछु। हेर्दै गर्नुहोस् आर वॉइस न्यूज। धन्यवाद। वेलकम टू टाटा स्काई। हेलो, मैं लदा के लामायर गांव से बोल रही हूँ। वहाँ का जो पोस्ट ऑफिस है ना, उसके आगे एक रास्ता जाता है जब 5 कच्चे मकान है, उनमें से आखिर घर हमारा है। क्या आप वहाँ टाटा स्काई लगा सकते हैं? मैडम आपका फोन लग गया तो समझो कनेक्शन भी लग गया। क्या जरा फिर से बोल सकते हैं? आपका फोन लग गया तो समझो कनेक्शन भी लग गया। अब इंडिया के किसी भी कोने से फोन घुमाओ, टाटा स्काई लगाओ।